हेलो नमस्ते नमस्ते सबैजनालाई नमस्कार अर्जुन खड्का हाई भन्नुभएको छ कता हो नि भन्नुभएको छ हजुर काठमाडौँ छु रुम्मई रामबहादुर विष्ट हेलो मिनाजी भन्नुभएको छ हजुर नमस्कार मिलन सिंह ठकुरी हेलो नमस्ते भन्नुभएको छ महादेव प्रभु हाई माई बेस्ट सिङ्गर मिना लामा भन्नुभएको छ हजुर नमस्कार थ्याङ्क यू चन्द्र मुक्तान लासो नाना भन्नुभएको छ लासो तामाङ एकान्त हेलो नाना भन्नुभएको छ हेलो नमस्कार लौरे सोल्टा हाई सिस्टर भन्नुभएको छ भुवन मगर हाई मगर तिवारीपोन हो तिरवरपुर पुन पुन नाइस अनमोल छेत्री दिदी दिपक दि, पुन मगर हालो किन निराश हुनुभएको भन्नुभएको छ निराश भन्दा पनि अब अलिकति थकित भएको छु किनभने सुत्ने टाइम पनि भइसकेको छ मगर तिहारपुर सन्चै भन्नुभएको छ सन्चै छु एमबहादुर चोख चोक्कल चोक्खल नमस्ते हजुर भन्नुभएको छ नमस्कार अधिकारी गङ्गाम नमस्ते मिनाजी एकछिन नेपालको खबर के छ नेपालको खबर सिकिन्द्र कुमार सहनी नेपालको खबर ठिकै छ मिन दादिङे मगर ओहो धेरै पछि आउनुभयो दर्शन है मलेसियाबाट म हजुर नमस्कार नमस्कार रामबहादुर विष्ट नमस्ते विकास महरा हाई अरुण अर्जुन बोहरा एसके हाई दिदी भन्नुभएको छ रोहित वाइबा रोहित हाई बादल थापा तिप हेलो भीम साउत परदेशी हाई कुर्बान खान नाइस <laughs> शर्माजी नमस्ते सिस चैनिङ पेस्तोल बाबु बिसी हेलो बल गुरुङ नमस्ते हजुर नमस्ते निरञ्जन कुमार थापा हाई सिस्टर सुनिल रुम्बा घरमा हो हजुर सजन प्रतीक छ मिनाजी भाउ भन्नुभएको छ रामकुमार तामाङ सिस्टर सल्यानी राजकुमार केसी हेलो दिदी नमस्कार कृष्ण श्रेष्ठ हाई चेनिङ फेसल बाबुजी हजुर त कति लभली भन्नुभएको छ थ्याङ्क यू राम लामा हेलो मिना दिदी भन्नुभएको छ हेलो नमस्ते हिमाल थापा हाई मिनाजी दर्शन नमस्ते भन्नुभएको छ नमस्ते दिस बिश... बिसन गुरुङ गल्देन वा लासो मिना कहाँबाट हो भन्नुभएको छ हजुर नमस्कार म काठमाडौँबाट महेन्द्र चौहान नमस्कार सिस कहाँबाट हो हजुर भन्नुभएको छ काठमाडौँबाट हो हेमन्त कुमार जयगढी नमस्ते दिदी भन्नुहोस् नमस्ते प्रमित प्रमित, प्रमित नमस्कार दिदी भन्नुहोस् नमस्कार हेमराज खुम्बा खुम्बा ख्युङबा फ्याफुल्ला नाना भन्नुभएको छ रासो फ्याफुल्ला हाई दिदी नागेन्द्र नेपाल हाई दिदी भन्नुभएको छ वीरेन्द्र नेगी हाई मिसी भन्नुभएको छेत्री आकाश मुस्कान हेलो कता हो मिनाजी भन्नुभएको छ धर्मराज भट्ट हाई परदेशी कान्छा नमस्कार अमर राणा नाइस मिनाजी दे डिपन लिम्बू के छ दिदी भन्नुभएको छ एकदम ठिक छु नि नि निम्बा निम् निम्दा शेर्पा नमस्कार भन्नुभएको छ नमस्कार गणेश खड्का खाना भयो हजुर को भन्नुभएको छ भइसक्यो भुवन भुजेल किन निराश हुनुहुन्छ ओके कस्तो निन्द्रा लागिरहेछ रात सुत्ने टाइम पनि भयो अब खासमा अब कमेन्ट यहाँहरूले गरिराख्नु भएको छ लाइक गरिरहनु भएको छ साथी दिइराख्नु भएको छ हेरिराख्नु भएको छ एकदमै यहाँहरूलाई धन्यवाद छ अब खासमा म आउनुको कारण पनि बताइहाल्छु किनभने रातको एघार बज बोजन बज्नै लागिसकेको छ आमा एघार बज्न लागिसकेको छ किनकि निन्द्रा पनि लागिसक्यो दिनभरि सानोतिनो काममा व्यस्त भइयो यताउता अलिकति थकाइ अनि टाइमले गर्दा पनि हुनसक्छ निराश देखिएको त्यही माथि यो आ, मेरो लाइक पेज चाहिँ फेक आइडी पेज खोलेर चलाइदिएर अलि नराम्रो नराम्रो नकारात्मक स्टाटसहरू लेखेर पोस्ट गरिरहेको यो कुराहरूले मलाई असर पार्ने भएकोले अलिकति चिन्तित पनि छु यहाँहरूलाई चाहिँ मैले यो लाइक पेजबाट प्रष्ट गराउनु खोजेको यहाँलाई मेरो पेज मेरो रियल मेरो आफ्नो पेज चाहिँ यही हो मिना लामा नामबाट धेरैजनाले पेज खोलेर रा चलाइराख्नु भएको छ अनि यहाँहरू चाहिँ कन्फ्युज हुनुभएको छ अनि नराम्रो नराम्रो पोस्टहरू गरेपछि मिना लामाले यस्तो पनि पोस्ट गर्छ यस्तो पनि लेख्न सुहाउँछ भनेर भन्नुभएको छ जुन मलाई जुन खालको नजरले हेर्नु भएको थियो जुन खालको माया दिनुभएको थियो त्यो मैले पाउँदिनँ कि म मलाई फरक नजरले हेर्नुहुन्छ कि भनेर मलाई सबभन्दा डर र पिर चाहिँ त्यो भएर मैले यहाँहरूलाई यो कुरा जानकारी गराउनको लागि भनेर रा। यो रातको समयमा भए पनि एकछिन लाइभ बसौँ भनेर म आएकी छु यहाँहरू देश विदेश कोही ठाउँमा रात परिरहेको होला कोही कोही ठाउँमा घाम लागिरहेको होला कोही ड्युटीमा हुनुहुन्छ होला कोही घरमा हुनुहुन्छ होला कोही छुट्टीमा हुनुहुन्छ होला कोही कुन अवस्थामा हुनुहुन्छ होला जहाँ जुन अवस्थामा हुनुभयो भने आफ्नो ख्याल गर्नुहोला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला मौसम पनि यस्तै छ त्यही माथि पनि अहिले विभिन्न किसिमको रोगहरू आइरहेको छ भाइरस आइरहेको छ यो भाइरसको कारणले अहिले धेरै असर परिरहेको छ हामी कलाकारहरूलाई पनि विदेशको कार्यक्रमहरू का भइरहेको छैन कति कार्यक्रमहरू का फिक्स भएको कार्यक्रमहरू अहिले क्यान्सल भइरहेको छ इमिग्रेसनहरू नै बन्द छ विशेष गरी हङकङको इमिग्रेसन अझसम्म खुलिएको छैन त्यो हुनाले हामी इन्द्रेणी ग्रुप हङकङमा जाने कुरा थियो यही उन्तिस यही महिनाको उन्तिस तारिकमा त्यो पनि त्यो पनि क्यान्सल भइरहेको छ हङकङको कार्यक्रमको लागि मैले अरू अरू देशको कार्यक्रमहरू क्यान्सल गरेर मैले त्यता ओके गरेकी थिएँ त्यता पनि क्यान्सल भयो भनेपछि कोरोना भाइरसले धेरै असर पारिरहेछ अरू असर भन्ने कुरा यस्तै हो आफ्नो स्वास्थ्य चाहिँ राम्रो रहोस् स्वस्थ रहनुहोस् हामी कोही कसैलाई पनि त्यो त्यस्तो एकदमै क्षति गर्ने बर्बाद गर्ने चाहेर पनि हामी उपचार गर्न नसक्ने त्यस्तो रोगबाट चाहिँ बच्नु होला हामी सबै बचौँ भन्न चाहन्छु त्यही नै ठुलो कुरा छ अहिलेको लागि धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ सन्दीप स्याङदेल हजुर भन्नुभएको छ पवीन राई हाइसिस भन्नुभएको छ सङ्घर्ष मगर किन हो इन्द्रेणीमा खासै जानुहुन्न त मिना बिनाको इन्द्रेणी खल्लो हुन्छ भन्नुभएको छ हजुर इन्द्रेणीमा अलि कहिले काहीँ जान्छु सधैँ जान नसके पनि किनभने जसरी पनि इन्द्रियी कार्यक्रमलाई अगाडि लैजानु छ अगाडि बढाउनु छ त्यसको लागि मन नभएर त्यस्तो केही फरक पर्छ जस्तो लाग्दैन धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ म आफ्नै काममा व्यस्त छु अब त्यही हो एउटा गाना जाओस् त भन्नुभएको छ सुक्लाल ओलीजीले हजुर एकै छैन है अनि त्यही हो अब एकदमै मिलिजुली सबैजना मिलिजुली अब कहिलेको विदेश प्रोग्रामतिर परिरहेको हुन्छ बाहिर स्वदेश विदेश धेरै ठाउँमा कार्यक्रममा हिँडिराख्नु भएको हुन्छ त्यहाँ अप्ठ्यारो पर्दाखेरि हामी सल्लाह गरेर फोन सम्पर्कमा रहेर नभेटे प्रत्यक्ष भेट नभए पनि फोन सम्पर्कमा रहेर हामी सल्लाह गरेर कार्यक्रमलाई जहाँको त अड्किन रोकिन हामी दिने छैनौँ मैले कतिले मलाई यो कुरा पनि मलाई यही मौका भन्न मन लाग्यो कतिले चाहिँ इन्द्रेणी छोडेर हिँडेको अनि ठुलो मान्छे भएको के के भन्नुहुन्छ त्यो होइन मैले म अलि लामो लामो समय विदेशमा कोरियामा र युकेमा जापानमा अलि लामो समय बस्दाखेरिमा चाहिँ नयाँ कलाकारको इन्ट्री गराउनु भएको हुँदा अहिले र त्यो राम्रो कुरा पनि हो किनभने म एकनासै म सधैँ इन्द्रेणीमा इन्द्रेणीमा बसिरहेको भए अरूले स्थान पाउने थिएन र यहाँहरूले अरू दिदीबहिनीहरूलाई अर चिन्न पाउनु हुने थिएन खिमा रोका मनमाया वाइबा टिका सानो त्यति राम्रो राम्रो हाम्रो दिदीबहिनीहरूलाई तपाईँहरूले देख्न पाउनु हुने थिएन चिन्न पाउनु हुने थिएन होइन त्यही भएर मलाई त्यस्तो गुनासो केही छैन सबै मिलेर गर्ने हो भइरहेकै छ जसरी हो रोकिनु भएन अल्झिनु भएन अलपत्र पर्नु भएन जसरी भए पनि अगाडि बढ्नु परेको छ चा, चल्नु परेको छ त्यही नै हो चलिनै रहेको छ सबैभन्दा ठुलो कुरा त्यही हो जस्तो लाग्छ मलाई मैले सियाबाट हेर्दैछु मिस भन्नुभएको छ जय मगर बुढा हजुर नमस्कार अनिल बाबु हाई म हजुरको गीतमा धेरै सुन्छु हजुर धन्यवाद खुसी लाग्यो विष्णु विक्रम निरौला हाई बहिनी मिना हजुर राम्री हजुर भन्दा बहिनीको भोइस बेटर ल अरे हजुर हजुर एकदमै हो बहिनीको आवाज मसँग तुलना गर्न दाज न दा मिल्दैन बहिनीको आधुनिकमा एकदम धेरै राम्रो छ भुवन थिङ हाई मिना दिदी भन्नुभएको छ हजुर हाई नमस्कार ला फुल्ला शिवराज बस्नेत धेरै राम्रो छ हजुर भन्नुभएको छ धन्यवाद दहाल गोपाल हाई मिना दिदी हुनुहुन्छ छ हाई नमस्कार भोपाल गुरुङ मिना दिदी कताबाट हो भन्नुभएको छ हजुर म काठमाडौँबाट युक्रेन वाइबा तामाङ लभ यु मिना दिदी भन्नुभएको छ लभ यु टु आले डिबी भुजेल ग्रे न, ग्रेट सिङ्गर भन्नुभएको छ थ्याङ्क यू बसन्त के छेत्री लेख्नुभएको हो कि आज दाहिने आँखा किन फरफर गरो भनेको यति राम्री मान्छे देख्नलाई पो रहेछ बाबा नि हजुरले <laughs> हँसाउनु भयो थ्याङ्क यू गणेश रोका हेलो भन्नु सूर्य तामाङ थिङ लासो नाना भन्नुभएको छ लासो फ्याफुल्लाले मणिराज तामाङ एउटा गीत चाहिँ सुनाइदिनु पर्छ चा। है हजुर प्लिज माई रिक्वेस्ट भन्नुभएको छ हुन्छ के गीत गाउने त सालाई जोगाउँछु नि त त्यसो भए फुलको थुङ्गा फेवा तालमा डुङ्गा यो पनि एकदम मनपर्छ मलाई सागर गुरुङ गाएको गीत एकदमै मनपर्छ मलाई उहाँलाई पनि सम्मान सम्मान गर्न चाहन्छु पेज लाइकबाट नै फुलको थुङ्गा तिमलाई हेर्दा यस्तै माया कसैको लाग्दैन ए यस्तै माया कसैको लाग्दैन कस हजुर म पनि साउदीबाट हेर्दैछु भन्नुभएको छ हजुर धन्यवाद डिभी पाइजा मगर हुर, हुर, हुर। चा टिचाइट गर्नु भएको छ मलाई एकदमै साथ दिइराख्नु भएको छ कमेन्टबाट अर्को पनि टुक्का अर्को अन्तरा पनि है मर्स्याङ आ सालै छु दुई किनारा छो धक फेरि रो ये रा हाँ बनको फुला फुलचारे बन भित्रै दुखा भुल्द राहे मन भित्रै ए दुखा भुल्द मन को पिरा भुलचारे मन भित्रै बनको एकदमै मलाई पनि मनपर्ने गीत हो देव चिडी मगर आहा कति मिठो गाउनुभयो भन्नुहुन्छ थ्याङ्क यू धन्यवाद खासै मिठो गाउन त आउँदिन आउँदैन मलाई तर पनि मिठो छ राम्रो छ भनेर मलाई हौसला दिनुहुन्छ त्यही नै खुसी लाग्छ मलाई नत्र भने मभन्दा धेरै मि मिठो, मिठो मिठो स्वरको धनीहरू हुनुहुन्छ यो गीत सङ्गीतको क्षेत्रमा धेरै गायिकाहरू हुनुहुन्छ मेरोभन्दा धेरै मिठो मिठो स्वर भएको गायिकाहरू हुनुहुन्छ त्यो भिडभाडमा मलाई पनि राम्रो भनिदिनु हुँदा एकदमै खुसी लाग्छ डोलबहादुर दामी सङ आई लाइक मिनासिस योर भोइस भन्नुभएको छ थ्याङ्क यू राजु जोशी वा नाइस भन्नुभएको छ थ्याङ्क यू राना ध्वज पाखरिन अमेजिङ भोइस सोल्टिनी भन्नुहुन्छ थ्याङ्क यू सोल्टिज यु मोहन सिंह चाँद नाइस सङ भन्नुभएको थ्याङ्क यू नामाङ तामाङ लो ल एन्ड नमस्कार भन्नुभएको छ नमस्कार राम होली ओ नाइस सङ्ग थ्याङ्क यू तिलक थापा रियल्ली आई लभ योर भोइस भन्नुभएको छ थ्याङ्क यू हेमराज प्रिन्स मुस्कान दामी स्वर दिजु भन्नुभएको छ थ्याङ्क यू मगर बाबु नाइस दिजु भन्नुभएको छ हिरा सोनी दामी सङ जलपरी जफ्रेल डेभ्लप डेभलप जलपर डेभलप लभली भोइस थ्याङ्क्यु राणा ध्वज बाख्रेनी यो भोइस इज रियल्ली गुड सोल्टिन नो नो ल गइ त हालेमा अस्ति ओके थ्याङ्क यू मनिराज थापा मनिराज तामाङ ल धेरै राम्रो भोइस छ म ड्युटीमा छु गएको अब अब गुड नाइट तपाईँको पनि तपाईँको पनि सुत्ने टाइम भएछ बाई मिस यु अलवेज टेक केयर ओके गुड नाइट ह्याप्पी लभ सङ दिदी सङ नाइस सङ हजुर थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू धन्यवाद अब फेरि पनि विषय विशेष अब प्रसङ्गतिरै जाम होला म आज धेरै पछि मेरो लाइभ पेजमा लाइभ आउनुको कारण छुट्टै छ यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु किनभने कतिजना मेरो फ्यान मेरो मलाई माया गर्नुहुने मेरो दर्शक दाजुभाइ दिदीबहिनीहरू भर्खरै जोडिनु भयो होला लाइभमा यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु मेरो चाहिँ आज भोलि मिना लामा नामबाटै मेरो फोटो राखेर रा, फेक आइडी खोलेर चलाइरहेको छ लाइक पेज अनि त्यो पेजमा चाहिँ अलि नराम्रो खालको अलि असभ्य अलिकति नकारात्मक त्यो मलाई अलि अप्ठ्यारो लाग्ने सुन्न हेर्न पढ्न अप्ठ्यारो लाग्ने शब्दहरू चाहिँ लेखेर मेरो फोटोहरू पोस्ट गरेको मैले देखेँ अनि त्यसले चाहिँ मलाई एकदमै नराम्रो असर पार्छ त्यसमा आएको कमेन्टहरू मैले हेरेँ सबै त मैले हेर्न भ्याएन थोरै केही कमेन्टहरू हेरेँ अनि मिना लामा पनि यस्तो यो त मैले कल्पना पनि गरेको थिइनँ मैले यस्तो सोचेको थिइनँ भनेर धेरैले भन्नुभएको छ कमेन्ट गर्नुभएको छ त्यो म हुँदै होइन त्यही भएर चाहिँ अब चाहिँ म मेरो यो पेज लाइकबाट चाहिँ केही दिनको लागि भए पनि त्यो अर्को फेक आइडीलाई नहटाउन्जेल मेरो म कानुनी कारवाही यो कताबाट हुन्छ त्यसलाई नहटाएसम्म चाहिँ म दिनमा एकपटक चाहिँ लाइभमा म लाइक पेजबाट म लाइभ आउनेछु जुन पेजबाट म दिनमा एकचोटि लाइभमा आएको छु त्यो मात्र मेरो ओरिजिनल पेज हो भनेर यहाँहरूले ख्याल गर्नु होला है राणा श्रीवासी सुत्ने बेलामा मिठो गीत सुनाउनु भयो धन्यवाद हजुर धन्यवाद सीताराम श्रेष्ठ मिठो स्वर छ भन्नुभएको छ धन्यवाद सञ्जयको वाइबर नाइस सङ दिदी भन्नुभएको छ थ्याङ्क यू तारा श्रेष्ठ हाइसिस भन्नुभएको छ हेलो नमस्ते मिलन गुरुङ हेलो भन्नु हेलो लासो छ्याजलो दिपक तपाम लान सोर गुड इङ्लिस र तामाङ भाषा मिसाउनु भयो जस्तो छ लोचन मगर धेरै मिठो गाउनुहुन्छ सिस इन्द्रिणी लाइभ दोहोरीमा धेरै हेर्ने गर्छु हजुर थ्याङ्क यू धन्यवाद नगेन्द्र राउत यो गलत काम हो केही कसैले यस्तो नगरिदिनुहोस् हजुर हजुर यहाँहरूले पनि रिक्वेस्ट गरिदिनु होला मैले त त्यो गर्नुपर्ने साइबर क्राइम पुलिस केस के के गर्नुपर्ने सबै मैले त्यो प्रोसेस चाहिँ अगाडि बढाइसकेको छु अब यति मैले लाइभमा आएर भन्दाखेरि र मैले फोटो पोस्ट गरेर त्यो अनुरोध गर्दा गर्दै पनि अझै नटेरी र त्यो मेरो फेक आइडी चलाइरहन्छ अझै पनि निर्धक्कै त्यो मलाई असर पार्ने काम गरिरहन्छ भने मैले पनि के गर्नुपर्छ मैले सक्दो गर्छु र मलाई यहाँहरूको साथ सपोर्ट चाहिन्छ चा, मेरो दर्शकहरूले जो जो मेरो फेसबुकमा अनि पेजमा मेरो दर्शक श्रोताहरू हुनुहुन्छ मलाई माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूले साथ दिनु भएपछि केही लाग्दैन मलाई त्यो फेक आइडी चलाउनेको केही सिप लाग्दैन भन्नेमा मलाई एकदमै म विश्वास छ मलाई तिर्सना बुढाथोके मिठो भोइस भन्नुभएको छ थ्याङ्क यू विवश कुमार रोकाय नाइस सङ हुनुहुन्छ थ्याङ्कयू अनिल राणा मगर हाई मिनासिस भन्नुभएको छ हजुर नमस्कार ओम थापा मेरो नाम त भन्नु भएन त भन्नुभयो ओहो सरी है धेरै एसएमएस आइरहेको छ कमेन्ट आइरहेको छ मैले छुट्यो होला लोकमणि भण्डारी हाई मिना फ्रम कतार हजुर नमस्कार हाई मिना नमस्ते एकदम राम्रो छ सिस्टर तपाईँको स्वर भन्नुभएको छ मन बेकिङ थ्याङ्क यू धन्यवाद राणाध्वज पाखरि पूर्णिमा सोल्टिनी ल वाइ को सिगोले सोल्टिनी भन्नुभएको छ यो चाहिँ तामाङ भाषामा पूर्णिमा बहिनीको गीत गाउनु न सोल्टिनी भन्नुभएको छ है हुन्छ सङ दिदी स्टेट सङ स्टेट सङ कुन गीत त त्यस्तो दुर्बबहादुर फड्का हाई मिनाजी भन्नुभएको छ हजुर नमस्कार रत्नबहादुर तामाङ सिस्टर मिस यु भन्नुभएको छ मिस टु गणेश बुढा आई मिस यु आई मिस यु भन्नुभएको छ मिस यु टु जबरेल डेभलप त्यस्तोलाई कानुनी दायरामा ल्याउनु पर्छ हजुरबाट एउटा गीत प्लिज हजुर <laughs> हुन्छ थ्याङ्क यू धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ पढेर सुनाएन मेरो नाम आएन भने मन नदुखाउनु होला है सरी म एकदमै माफी माग्न चाहन्छु धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ थ्याङ्क यू धेरै धेरै धन्यवाद मैले पढ्न नभ्याएँ ना पनि नारायण पाण्डे नमस्कार सिस आई एम फ्रम न्यु दिल्ली भन्नुभएको छ नमस्ते तर लामा सोनाइ सोल्टिन भन्नुभएको छ यू टेक बहादुर गुरुङ नमस्ते सिस भन्नुभएको छ नमस्ते दिलमाया दोङ तामाङ नाइस भोइस एन्ड यो सिस भन्नुभएको छ थ्याङ्क यू भीम सुवेदी लुक्स सो ब्युटिफुल सिस भन्नुभएको छ थ्याङ्क यू गणेश बियल ब्युटिफुल भन्नुभएको छ थ्याङ्क्यु भुवन चापागाएँ हेलो हेलो नमस्ते आइएम वाचिङ कतार भन्नुभएको छ हजुर नमस्कार थ्याङ्क यू डनी लिम डेनी लिम आज धेरै दिनपछि हजुरको सुमधुर स्वर सुन्न पाइयो खुसी लाग्यो सेवारो नामन भन्नुभएको छ थ्याङ्क यू सेवारो सेवारो नारायण पाण्डे जिएसी आई लभ यु कमल राज जैसी तिम्रो कान्छा आई लभ यु मिना भन्नुभएको छ थ्याङ्क्यु नवराज श्रेष्ठ हाई मिनाजी दर्शन नमस्कार हजुर म बुटोलबाट हो हुँ भन्नुभएको छ हजुर नमस्कार दर्शन नमस्कार हाई दर्शन हजुर आई एम वाचिङ फर कतार ओके थ्याङ्क यू कृष्ण शर्मा यू अब म अब चाहिँ म बिदा हुनुपर्छ होला नानी म विजय गौतम नानी म हजुरको हरेक एपिसोड नछुटाएर ना हेर्छु नानी धेरै खुसी लाग्छ नानी म कतारबाट हजुर धन्यवाद धन्यवाद थ्याङ्क यू खुसी लाग्यो केशव श्रेष्ठ आई लभ यु मिना मिस यु भन्नुभएको छ हजुर थ्याङ्क यू मिस यु टु हेरौँ अन्त हेलो सिस्टर तिम्रो कान्छा मिना मिना मलाई हजुर धेरै मनपर्छ भन्नुभएको छ हजुर थ्याङ्क यू मन पराइदिनु भएकोमा अशोक रोकाया नमस्ते सिस आई एम फ्रम इन्डिया भन्नुभएको छ हजुर नमस्कार इन्डियादेखि हुनुहुँदो रहेछ हरि कार्की वा वा नाइस हजुर भन्नुभएको छ थ्याङ्क यू वीरेन्द्र नेपाल हाई ब्युटिफुल सिस्टर सो नाइस बोइज इन आई लाइक यु सो मच भन्नुभएको छ थ्याङ्क यू कमल पौडेल हस् त्यसलाई त कडा कारवाही गर्न पर्छ है सिस अनि अनि अझ त लेट लेट भयो त नेपालको टाइम त है त्यसको कारणले यो रातिमा हजुर हो नि हो नि एकदम हो एकदम हो सरी मैले छिटो उठ्नु चाहिँ काम गर्नु छ रात परिसकेको छ तर पनि मैले आज चाहिँ मैले थोरै समय भयो निकालेर भए नि लाइभ आएर मैले यो कुरा भन्नै पर्छ भन्ने कुराले मलाई दिनभरि मनमा कुरा खेलिरहेको थियो जहाँ पुग्दा पनि त्यही भएर एकैछिन यहाँ यहाँहरूलाई यही कुरा जानकारी गराउन आएकी हुँ विशेष गरेर एकदमै नराम्रो नराम्रो कमेन्ट स्टाटस लेख्ने अनि त्यसपछि दर्शकहरूले चाहिँ नराम्रो नराम्रो होइन उहाँहरू चाहिँ एकदमै अचम्मय मान्नुभएको छ कि त्यो कमेन्ट त्यो स्टाटस देखेर मिना लामाले यस्तो पनि भन्छ किन आजभोलि किन चाहिँ यस्तो चुर चुरीफुरी गरेको किन ठुलो बनेको अनि यस्तो हामीले सोचेको थिएन भन्ने खालको कमेन्टहरू गर्नुभएको छ यस्तो सुहाएन भनेर भन्नुभएको थियो हो मलाई सुहाउँदैन र मैले गर्न चाहन्न पनि त्यस्तो मलाई त्यो मन पनि पर्दैन मलाई कहिले पनि म आफूले आफू राम्रो छु भन्न पनि मन पर्दैन जति पनि पोस्टहरू म कस्ती छु अनि दुईजनाको फोटो पोस्ट गरेर कुन चाहिँ मन पर्यो को राम्री छु अनि मसँग ल पर्छ भनेर हो कि क्या हो आजभोलि हाइहाल्नु पनि गर्दैन बोल्न पनि छोडेर यस्तो यस्तो पोस्ट गरेको छ अनि मलाई सही उत्तर जसले प्रश्नको सही उत्तर दिन्छ उसँग म बिहे गर्छु रे यस्तै यस्तो कमेन्ट यस्तो यस्तो स्टाटसहरू लेखेर पोस्ट गरेको छ मलाई यस्तोहरू चाहिँ मलाई मन परेन जहिले पनि चाहिने भन्दा नचाहिने बढी अनावश्यक बढाइ चढाइ गरेर मलाई बोल्न मन पनि पर्दैन म बोल्दिनँ पनि त्यो त्यसमा चाहिँ त्यो खाल त्यो तरिकाले लेखेको छ स्टाटसहरू त्यही भएर सबैजना अचम्म मान्नुभएको छ मेना लामाले यस्तो भन्छ र भनेर सरी <imitation> मैले यही कुरा जानकारी मात्रै गराउन खोजेको हो मलाई अन्यथा नलिनु होला यो रातिमा लाइभ बसेर के तमासा देखाउँदैछ भनेर सोच्नु होला मलाई अलिकति त्यो कारणले टेन्सन भएर पनि हो र म अब मेरो लाइक पेजबाट हरेक दिन थोरै थोरै समय लिएर भए पनि म आउनेछु जुन पेज जुन लाइक पेजबाट म लाइभ आउँदिनँ त्यो चाहिँ मेरो फेक आइडी भनेर चिन्नु होला है आजलाई यति नै गरम होला शुक्र वाइबा साइबर क्राइममा हाल्नुहोस् न हजुर म त्यही गर्दैछु प्रोसेस अगाडि बढिसकेको छ दिजु आउट गर्न पर्छ हजुर ल हुन्छ ओ भाइ के भन्छ ओ भाइ मारो, मुजे भन्छ के भन्छ शिवागिरी अब बिदा हुनुपर्छ आजलाई के भएपछि लाना भन्नुभएको छ खगेन्द्र राज छेत्री मलाई हजुरसँग इन्द्रियणी टेलिभिजनमा दोहोरी गाउन मन छ सिस भन्नुभएको छ एकदमै एकदमै मलाई कहिले काठमाडौँ आउनुहुन्छ अथवा काठमाडौँ बस्नुहुन्छ कहाँ हुनुहुन्छ इन्द्रियणी जाने बेलामा मलाई खबर गर्नुहोला मलाई फेसबुकको म्यासेन्जरमा म्यासेज गर्नुहोला अथवा नम्बर छोड्नुहोला इन्द्रियणी जानु थियो बहिनी म मेरो टाइम यो डेटमा मिलेको छ भनेर खबर गर्नुहोला म टाइम मिलाउने छु पदम गुरुङ गुड नाइट दिदी भन्नुभएको छ गुड नाइट के टेन्सन भयो दिदी प्लिज सेयर गर्नु होला हजुर मैले भनिरहेको छु मेरो फेक आइडी खोलेर नराम्रो नराम्रो स्टाटसहरू लेखेर पोस्ट गरिरहेको छ त्यही कारणले हो टेन्सन त्यही कारणले भइरहेको छ अब म एउटा सानो गीत गाएर यहाँहरूबाट ओझेल पर्न आज बिदा हुन चाहन्छु आजको लागि शम्बु कार्की हेरियो पोस्ट मिना भन्नुभएको छ हजुर हेर्नु होला है के गर्ने यस्तै छ जमानाअनुसार चल्नै पर्ने के गर्ने यो फेसबुक भन्यो पेज भन्यो के भन्यो टिकटक भन्यो यसैले कहिले काहीँ खुसी बनाउँछ कहिले काहीँ दुःखी बनाउँछ कति कुराहरूलाई राम्रो गराउँछ कतिलाई नराम्र नारा, नराम्रो पनि गराउँछ यस्तै हो थोरै गीत सुनाएर सुनाउनु चाहन्छु यहाँहरूलाई अब जाँदा जाँदै के गीत गाउँछु भन्दाखेरि के गीत गाउँ होला लोकगीत अथवा दोहोरी लोक आधुनिक चलचित्र के गीत गाउँ होला लास्ट जाने बेलामा गीत गाउनु न भन्नुभएको छ उमेश मुखिया म पनि हजुरको लाइभ हेर्दैछु हजुर हजुर धन्यवाद नमस्कार टेकेन्द्र केसी गीत गाउनु नभन्नुभएको छ के गीत गाउँ सही हो ओके दिदी गुड नाइट के भयो र दिदीलाई भन्नुभएको छ राम तामाङ युग तामाङ ए खास त्यस्तो ठुलो त केही भएको छैन सबैजना हतारमा हुनुहुन्छ बिजी हुनुहुन्छ आफ्नो काममा व्यस्त हुनुहुन्छ मिनेट मिनेटको महत्त्व छ तर मैले यहाँलाई भुलाइरहेको छु होला हलमलाइरहेको छु होला ठिकै छ म पनि बिदा हुन चाहन्छु एकैछिन सानो गीत गुनगुनाउन चाहन्छु मिना दिदी धेरै टे टेन्सन नलिन ना, ल सजाय पाउँछ पाउनुहुन्छ हजुरले <laughs> सजाय पाउनुहुन्छ <laughs> सजाय फेक आइडी खोल्नेले पाउँछ भन्नु खोज्नुभयो होला हुन्छ के गीत गाउनु भने सोच्दैछु म त म गीत गाउनु के मलाई मायाले सतायो लौ भन्ने गीत त्यो गीत कुन गीत होला मलाई शब्द त्यति याद छैन ज्ञानेन्द्र कार्की त्यस्तोलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ भन्नुभएको छ हुन्छ प्रिन्स तामाङ गुड नाइट सिस भन्नुभएको छ गुड नाइट धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ मैले पढ्न भ्याइरहेको छैन सरी लाइक कमेन्ट अनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पुरानो गीत गाउँछु म आज लोकगीत <laughs> पुरानो गीत कुन गीत भन्दाखेरि आज त के बिबाको बर्थडे हो नि बर्थडे हो नि के भन्नुभएको छ विष्णु घरदी प्युठान सानो पुरानो एउटा गाउन चाहन्छु है कसले गाउनुभएको यो बिमा दिदीले गाउनुभएको कि जस्तो लाग्छ जसको भए पनि म गाउन चाहन्छु बन्चारीले गुड छुड

सातुराले देखि भने रुँदा बस्छु ढोका थुने अर्को पनि छ एउटा एकदम पुरानो गीत गाउन लागेको गाइहाल्छु भयो जीवन अधुर झै जिउँदैछु ज त बिमा कुमारी दुरा दिदीको गीत गाउनुहोस् न एउटा भन्नुभएको छ ओके बिमा दिदीको गीत कुन गाउँछु भने काटेर काटेर पारी पारी

थ्याङ्क यू धन्यवाद धन्यवाद सबैजनालाई अधुरो छ जीवन सङ्घ दिदी राम्रो लाग्यो सङ हजुरको दिदी भन्नुभएको छ थ्याङ्क यू धन्यवाद सूर्यलाल दोङ तामाङ मिना बहिनीको दामी छ हो भन्नुभएको छ हजुर थ्याङ्क यू हा भेर्ने झोलामा आदि खोलामा हो आदि खोला के ल्यायो कोसेली भिर्ने झोलामा के ल्यायो कोसेली भिर्ने झोलामा आँटी खोलामा भिर्ने झोलामा गाउनु भनेर भन्नुभएको रहेछ यहाँ टेकेन्द्र केसीजीले त्यही भएर लाइक पेजमा लाइभ आछु यो आँधेरी रातमा लाइक पेजमा लाइभ आछु यो आँधेरी रातमा ए रमाउँदैछु माया गर्ने दर्शकहरूको साथमा भेर्ने झोलामा भेर्ने झोलामा आधी खोलामा

थ्याङ्क्यु थ्याङ्क यू थ्याङ्क यू धन्यवाद आजलाई यति नै गरौँ किनभने रातको बाह्र बज्न लागिसक्यो मलाई एकदमै निन्द्रा पनि लागिसक्यो भोलि बिहान छिटै उठ्नु छ फेरि पनि जाँदा जाँदै यहाँहरू सम्पूर्णलाई लाए। मेरो लाइक पेज अर्को एकदमै फेक आइडी खोलेर चाहिँ चलाइरहेको छ नराम्रो नराम्रो नराम्र स्टाटसहरू लेखेर पोस्ट गरिरहेको छ मेरो फोटोहरू राखेर अनि एकदमै त्यो त्यो लाइक पेजमा पोस्ट भएको फोटोहरू भिडियोहरू चाहिँ एकदमै धेरैजनाले कमेन्ट गर्नुभएको छ लाइक सेयर गर्नुभएको छ अब चाहिँ सोचेर हेरेर बुझेर मात्रै लाइक कमेन्ट सेयर गर्नुहोला भन्न चाहन्छु अम... अम... त्यही नै भन्न चाहन्छु आजलाई हजुर सरी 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 थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू धन्यवाद नमस्कार आजलाई गुड नाइट बाई बाई जो जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला है सरी बाई बाई